दशविन नेपाली चलचित्र उद्योगमा धेरै युवतीहरू प्रवेश गर्न लालायित हुन्छन्। हरेक वर्ष नयाँ नयाँ अनुहारको आगमन भइरहने यो उद्योगमा केहीले मात्र आफ्नो उपस्थितिलाई यादगार बनाएका हुन्छन्। आज हामी यस्ता दुई नायिकासँग कुरा गर्न लागिरहेका छौँ जसले यस वर्षको डेब्यू मुभीमै आफ्नो अभिनय क्षमताले सबैलाई छक्क पारे। अनुज थापा यहाँलाई स्वागत गर्छ इशोफडे नयाँ नायिका विशेषमा। वीरगंज आदर्श नगर निवासी सुजाता कोइराला 19 वर्षीय यी नायिकाले यसै वर्ष मञ्जरी फिल्म मार्फत के नेपाली चलचित्रमा पाइला राखिन्। उनको अभिनयको सबैले मुक्त कण्ठले प्रशंसा गरिरहेका छन्। मञ्जरी नामक यस मुभीमा एक प्लस टू पढ्ने युवतीको भूमिका निर्वाह गरेकी सुजाता कोइरालाले आफ्नो पहिलो मुभीमा आफ्नो चरित्रमा न्याय गरेकै कारण उनी अहिले चर्चाको विषय बनिन्। द गर्ल नेक्स्ट डोरको छविका साथ फिल्म लाइनमा पाइला हालेकी यिनी अहिले अस्कर कलेजमा अभिनयमा नै स्नातक गरिरहेकी छिन्। हेरौँ उनको यो अभिनय यात्रा कहाँसम्म पुग्नेछ। तिमी त नेपालमा स्कोप छ भन्दैछौ, खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई। उनी हुन् 22 वर्षीय नायिका नम्रता सापकोटा। आफ्नो पहिलो फिल्म अन्तराल रिलिज भएपछि उनको अभिनयको धेरैले सराहना गरेका छन्। रूपन्देहीको भैरहवामा जन्मिएर अहिले काठमाडौँको शङ्खमूलमा बसोबास गर्ने यी राम्री नायिकाको यो डेब्यू फिल्मबाटै उनको अभिनयको प्रशंसा भइरहेको छ। म्युजिक भिडियो हुँदै फिल्ममा पाइला चालेकी यी नायिकालाई क्षमता भएकी नायिकाको रूपमा हेरिएको छ। सोसियोलोजीमा स्नातक गरिरहेकी नम्रताको सिग्नेचर भन्ने मुभी छिट्टै आउँदै पनि छ। अब हेर्न यो बाँकी छ यिनी लामो रेसको घोडा हुन् कि होइन। Okay, I'm feeling like the hero of a movie because I am surrounded by two young, gorgeous ladies of Nepalese movie industry. If it was a movie, I would name it Anuz Manjari Ra Antaral Ko Love Story. So, Manjari Ra Antaral, dubai jana swagat cha. Thank you. Ra, mai introduce garnu parena kina bhane report le sabai bhanisakeko cha. Hami sanga Sujata Koirala hununcha, कङ्ग्रेसको नेत्री होइन, उहाँ एक्ट्रेस हुनुहुन्छ भने यता नम्रता सापकोटा हुनुहुन्छ, हिज अल्सो एन एक्ट्रेस होइन। यताबाट सुरुवात गर्छु म। ए फोरी केटी, मलाई घरिघरि तिम्रो मात्र याद आउँछ, मलाई तिमी मन पऱ्यो सुजाता होइन। सो यो डाइलग त खुब हिट भयो नि। एकदमै, जहाँ पनि जान्छु यही डाइलगले गर्दा नि चिन्नेको छु। यो डाइलग किन राखेको होला आफू फोरी भएर? म फोरी भएर होइन, केटा चाहिँ फोरी भएर हुन्छ नि, ए फोरी केटा मलाई तिमी मन पऱ्यो भनेको। केटाको लुक्सै पुरा फोरी छ नि त, त्यही भएर। आफू फोरी छ कि सफा छ? म त सफा छु, गर्दै पनि सफै हुनुहुन्छ। त्यो मुभीको कुरा होइन, अब यता आउँछु न मतासँग। तिमीले त नेपालमा स्कोप छ भनेर भन्दैछौ, खै नेपालमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई होइन।
नमत नेपालमा के गर्न सकिदैन त्यो त मेरो क्यारेक्टरले मात्र भनेको मुभीमा हैन नेपालमा के गर्न लाग के गर्न सकिदैन थियो भने म यहाँ काम गर्दिन थियो होला सायद यंग एज 22 इयर्स हैन 18 वर्ष 19 वर्ष हुनुहुन्छ तपाईहरु यति यंग एजमा एउटा राम्रो मुभीबाट ब्रेक पाउनु भयो तपाईले कसरी सम्भव भयो नमत म अहिले यो टाइम सम्म नि 22 अहिले स्टिल रनिङ हैन यो कन्फर्म हो 22 है या कन्फर्म अहिले आइ रहेको एज दाख्नी त कुरै भएन स्टिल अब सुजताले पनि भनिराछ हैन अब यहाँसम्म आइपुग्नको लागि मेरो इभन मैले त धेरै टाइम बीचमा स्पेन्ड गरे भन्नु न 5-6 वर्ष त मैले काम गरे म्युजिक भिडियो इभन 11 क्लास देखि मैले काम स्टार्ट गरेको र अहिले आएर मात्र मुभी गरेको स्ट्रगल भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ जस्ट टाइम लाग्यो मलाई पनि टाइम लाग्यो है तर देर आए दुरुस्त आए भने हिन्दीमा एउटा छ नि लाइन हैन त्यही भयो सुजाता मैले यसो रिसर्च गरेसम्म मैले मेरो नलेजले भ्याएसम्म तपाईँ पहिला कुनै रियालिटी सोमा तपाईँले भाग लिनुभएको थियो राइट कुनै टेलिभिजनको र त्यसमा टप 10 पुग्नु भएको थियो त्यसपछि मन्जरी भयो अरे हो यो क्वेसन अप्ठ्यारो हुनसक्छ होइन त्यही नै म सोध्छु कति नेपाली युवतीहरू नि यो नेपालको मुभी इन्डस्ट्रीमा छिर्न खोजिरहेका हुन्छन् र खोज्दाखेरि कतिले के भन्छन् भन्दाखेरि कम्प्रोमाइज गर्नुपर्छ होइन नचाहिने कुराहरू बढी हुन्छ भनेर कतिले भनेको हामीले सुनेछौँ क्या त्यो साँचो हो आफूलाई के लाग्छ भने आफ्नो फर्स्ट मुभीमा क्षमता भएर ब्रेक पायो अथवा के गर्नु पर्यो मेरो कुरा गर्नु आई डोन्ट नो होइन अब भर्खर मैले इन्डस्ट्रीमा पहिला टेकेको 1.5 इयर भयो त्यो नि मन्जरीको कारणले गर्दा हजुरले भनिहाल्नु मैले एउटा रियालिटी सोमा भाग लिएको थिएँ जो चाहिँ कोपिसन टिभी फिल्मको थियो अल नेपाल रियालिटी सो थियो अनि सबै अल नेपाल सेलेक्ट भएर काठमाडौँसम्म आउने हुनुहुन्थ्यो 180 होइन त्यसमा कम्पिटिसन नहेर म टप 10 पुगेको थिएँ होइन टप 10 पछि म आउट भएको थिएँ मैले कहिले पनि सोच्नु म नेपाली फिल्म इन्डस्ट्रीमा आउँछु भनेर है अनि त्यही बेसिसमा गणेशदेव पाण्डेजीले पनि मन्जरीको लागि क्यारेक्टर खोजिरहनु भएको 3-4 महिना भइसकेको रहेछ अनि त्यही बेसिसमा मलाई कसैले कहीँबाट उहाँले मेरो बारेमा थाहा पाएर मलाई चाहिँ अडिसन्सको लागि बोलाउनु भएको थियो अनि म अडिसन्स थुप्रै अडिसन्स दिएर मन्जरीको लागि पनि त्यसपछि सेलेक्ट भएको सो कम्प्रोमाइज यहाँ त्यहाँ मैले चाहिँ केही पनि गर्नु भएन प्योरली भनौँ उहाँले मेरो पर्फर्मेन्स हेर्नुभयो अनि फेरि मैले अडिसनमा आफ्नो पर्फर्मेन्स दिएँ त्यसपछि नै म मन्जरीमा त्यही भएर पनि हामीले कार्यक्रममा मन्जरीलाई बोलाएको कारण के भन्दाखेरि हामीले रिसर्च गर्दाखेरि होइन यस्तो केही सुनेन हो क्या हामीले सुजाताको बारेमा युएस रिलेटेड बिकज अफ एक्टिङ पर्फर्मेन्स होइन नमता पनि हामीले त्यही सुन्यौँ कि आफू सालसा पर्फर्मर पनि हो आफूले आफूले धेरै ग्रुम गरेको हामीले थाहा पायौँ म्युजिक भिडियोहरू खेल्यो आफूले र फर्स्ट मुभी त अब डेब्यु वाइज त यो अन्तराल भवन योभन्दा अगाडि सिग्नेचर भन्ने मुभी पनि तपाईँले गरिसक्नु भएको रहेछ कति न्युजमा आउँछ नि आफूले सुन्नुभएको छ है मलाई प्रड्युसरले यसो यस्तो अफर गर्नुभयो यहाँ घुम्न जाउँ भनेर भन्नुभयो कति आफूले सुनेको छ नि यस्तो आफूले नै भोग्नु पऱ्यो कि परेन कतै आए यस्तो कुराहरू किनभने हरेक इन्डस्ट्रीमा राम्रो नराम्रो मान्छे दुइटै हुन्छन् त्यही भएर मैले प्रश्न सोधेको मलाई कस्तो लाग्छ भने अब कति कुराहरू हुन्छ होला त्यो आफ्नो आफ्नो भएर मान्छेले भन्छ जस्तो लाग्छ कति कुराहरू नभइकन पनि त्यो हुरी आउँछ होइन र मेरो केसमा चाहिँ मलाई त्यस्तो अहिलेसम्म पनि परेन पढ्दा पनि पर्दैन अब त झन् पढ्ने कुरै भएन होइन त्योभन्दा अगाडि अब इभन मैले अघि भने म 15-16 वर्षदेखि म्युजिक भिडियो गर्न थालेको होइन म्युजिक भिडियो गरेपछि म त्यो एउटा सर्कल मैले बनाइसकेको थिएँ एउटा आफ्नो एउटा टिम बनाइसकेको थिएँ त्यसपछि म मुभी गरेँ र सिग्नेचर गर्ने त्यो ताका नै मैले त्यसपछि त्यो सकेर बसेपछि अन्तराल गरेको त्यो किसिमको त्यो इन्भाइरोमेन्ट मलाई फिल नै भएन इभन मैले मुभी कहिले पनि गर्दिनँ भनेर बसेको मान्छे सिग्नेचर गरेपछि मात्र मलाई थाहा भयो कि मुभी इन्डस्ट्री राम्रो रहेछ गर्नुपर्ने रहेछ यहाँ पनि इच्छा भएर पनि कतिजनाहरू नराम्रो कुरा सोचेर गर्दैन कामहरू होइन तर मैले सिग्नेचर गरेपछि मात्र फिल भयो यस्तो हुँदैन राम्रो इन्भाइरोमेन्ट पनि हुँदो रहेछ मुभी इन्डस्ट्रीमा भन्ने कुरा फिल भएर मात्र मैले काम गरेको जस्तै नि नम्रता केही समय अगाडि एकजना हिरोइनले पत्रकार सम्मेलन गरेर नै मलाई प्रड्युसरले यस्तो यस्तो भन्नुभयो यहाँ गएर ड्रेस लगाएर भन्नुभयो यस्तो कुरा तपाईँले नै सुन्नुभयो होला होइन यस्ता यस्ता कुरा आउँदाखेरि जो युवतीहरू नेपाली मुभी इन्डस्ट्रीमा छिर्न खोजिरहेका छन् तिनीहरू हतोत्साहित हुन्छन् क्या है र तपाईँहरू जस्तो नायिकाहरू पनि छन् जसले आफ्नै अभिनयको बलबाट यहाँसम्म पुग्नु भएको छ एउटा उदाहरण पनि हुन्छ तपाईँहरू यो मुभी इन्डस्ट्रीमा राम्रा मान्छे पनि छन् नराम्रो मान्छे पनि छन् है कोही साथीलाई त्यस्तो गरेको के सुन्नुभएको छ डेब्यु गर्नको लागि आफूले सुन्नु भएको छ नराटी भन्नुहोस् है किनभने मैले किन यो क्वेसन सोधेको भन्दाखेरि जुन नेपाली युवतीहरू जुन मुभी इन्डस्ट्रीमा आउन सक्छ खोजिरहेको छ नि उनीहरूलाई एउटा पोजिटिभ म्यासेज जान्छ र कसरी बच्ने भन्ने पनि म्यासेज जान्छ त्यही भएर म तपाईँलाई सोधेको क्वेसन मैले चाहिँ कस्तो भन्नाले मिडिया थ्रु सुन्या हो कति कुराहरू सुनिन्छ होइन इभन हजुरले पनि सुन्नुभयो होला मिडिया त्यो अब न्युजमा आउने अब कतिले पेपरमा भन्नुभएको छ होइन लिखित रूपमा पनि आएको छ कति कुराहरू त्यसरी सुनिआएको पर्सनली मैले अहिलेसम्म कसैको मुखबाट पनि सुनेको छैन सुनेको छैन सिरियसली
सुनेको छैन र अहिलेसम्म दुईवटा मुभी गरेँ यति 50-60 म्युजिक भिडियो गरेँ होइन इभन म यति ह्याप्पीले भन्न सक्छु किन अबको टाइममा पनि म राम्रैसँग काम गर्छु होइन मलाई मैले सुनेको पनि छैन मैले आफूले भोग्नु पनि परेको छैन त्यस्तो कुराहरू भेरी गुड त्यो राम्रो सन्देश हो सुजाता आफ्नो फ्यामिलीले नि मुभी इन्डस्ट्रीमा आउँछु भनेर जब आफूले भन्यो तपाईँले भन्नुभयो त्यतिखेर ड्याडी मम्मीको रिजर्भेसन थियो कि थिएन यु आर इन्टु मुभी मुभी इन्डस्ट्री यस्तो हल्ला अब मिडियामा के के आउँछ नि त होइन त्यो सुन्दाखेरि ड्याडी मम्मीले के नजाऊ छोरी भनेर भन्नुभयो मेरो केसमा चाहिँ कस्तो भयो भने आई अल्वेज लभ्ड एक्टिङ है आई अल्वेज लभ्ड अब तर मुभी इन्डस्ट्रीमा आउँछ भने कहिले पनि सोचिनँ न मेरो फ्यामिलीलाई नै त्यो थियो कि छोरी मुभी इन्डस्ट्रीमा जान्छ मैले जब म पार्टिसिपेट भएँ होइन रियालिटी सोको त्यसपछि मात्रै थाहा पाउनु भयो कि बाबाले ओ छोरीले एक्टिङ गर्दो रहेछ भनेर वाज सो प्राउड अफ मी के टिभीमा मलाई देख्दाखेरि होइन अनि यस्तै यस्तै हुँदाखेरि मन्जरीको लागि अडिसन्स भयो होइन अनि मन्जरीमा अडिसन्स बाबाहरूलाई थाहा थिएन अनि म अडिसनमा चाहिँ लाग्यो दे आर सो प्राउड कि मैले चाहिँ कहिले पनि मेरो बाबा मम्मीले ओके फिल्म इन्डस्ट्री भनेर कहिले पनि भन्नु भएन होइन त्यसलाई लाइक तँसँग केही ट्यालेन्ट छ तैँले सोकेस गर्नुपर्छ भन्ने खालको हुनुहुन्छ अनि जहिले पनि एउटै कुरा भन्नुहुन्छ होइन राम्रो नराम्रो सबै ठाउँमा हुन्छ होइन बट आफूमा भर पर्ने कुरा हो कसरी तिमी त्यो कुरालाई डिल गर्छौ होइन के गर्छौ र there's a very supportive and they trust me you know ani they are like ma jun ve ma so wahar lai tyo kura ma believe cha so tyo kura ma chha ma lucky chu lucky hun chai ra I've watched manjari darshak lai bhani haru ra she did a very good job in manjari ramro role garnu bhayo tapai le ra antara lai maile maaf pau hai maile hernu bhayeko chaina tei bhara ma ke comment gardina promo herda kai it was nice hai duijane mopsal ko haina valley bahira ko sujata virganj ko aafu bhairo bhako valley bahira kai bhako karan le garda khiri अलिकति बढी स्ट्रगल गर्नु पऱ्यो कि परेन ब्रेकको लागि भ्याली बाहिर भएको भएर त्यस्तो स्ट्रगल भन्ने कुरा मैले चाहिँ त्यस्तो काम गरिसकेपछि त मैले गरेँ होइन तर मलाई आउनको लागि त्यति साह्रो गाह्रो पनि किनभने मेरो एउटा इन्भाइरोमेन्ट हुन्छ नि त्यो इन्भाइरोमेन्ट नै फिल्ममै थियो पहिलेदेखि सबैजना फिल्म लाइनमा अब एउटा त्यो इन्भाइरोमेन्ट मैले पहिले बच्चेदेखि पाइरहेको इन्भाइरोमेन्ट हो कि र म्युजिक भिडियो गर्दा फेरि पनि सबैजना चिनिरहेको र गरौँ न भनेर मैले म्युजिक भिडियो स्टार्ट गरेँ होइन त्यो कुरा म्युजिक भिडियो स्टार्ट गरेँ र काम गर्न थालेपछि मैले स्ट्रगल गरेको तर मुभीमा आउनको लागि कुनै पनि काम गर्नुको लागि चाहिँ स्ट्रगल गर्नु परेन अस्ति मैले पत्रिकामा कहाँ पढाएको थिएँ नमताले के भनेर रहेछ भ्याली बाहिर जाँदाखेरि भन्दाखेरि म त सेलिब्रिटी भएपछि बल्ल थाहा पाएँ भन्ने भनेर सेलिब्रिटी हुँदाखेरिको अनुभव कस्तो रहेछ नमता साट्नु न तपाईँ कहाँ भ्याली बाहिर जानुभएको थियो अरे त्यतिखेर एकदम अटोग्राफ माग्न आएर हैरान पारे अरे फ्यानहरूले हो यस्तो हुन्छ कस्तो भन्नाले अब मुभी मेरो फर्स्ट अब अन्तराल पहिलोचोटि आयो टिभीमा भनौँ प्रोमोहरू आइरहेको थियो र म्युजिक भिडियो त मैले धेरै गएँ इभन हामीलाई कस्तो हुन्छ नि यहाँ भ्यालीमा चाहिँ कस्तो हुन्छ कति पनि जो त्यति युज टु हुँदैन मेबी उसलाई पनि थाहा छ होला सुजतालाई पनि होइन चिनेर पनि कतिजना कोही बोल्छ कोही बोल्दैन आफ्नो ठाउँमा हुन्छ तर आफूले गरेको कामको भ्याल्यु चाहिँ बाहिर गएपछि मात्र थाहा हुँदो रहेछ कि काठमाडौँ भ्यालीबाट बाहिर जब कि धरान गएँ म होइन त्यहाँ गएपछि बल्ल फिल भयो त्यहाँको स्टुडेन्टहरूले हामी कलेजमा गएको थियो सबैजनाले मलाई म्युजिक भिडियो थ्रुबाट चिन्नु भएको थियो नि तपाईँ यो म्युजिक भिडियोमा खेल्ने होइन भनेर भन्नुभयो कि अनि हो भनेर भने अनि अगाडि बोलाएर फोटो खिच्ने अटोग्राफ लिने त्यो भनेको त्यो फिल मैले कहिले पनि गराएको थिएन त्यो मलाई फर्स्ट टाइम त्यस्तो फिल भएको र बल्ल फिल भयो कि ओ म पनि सेलिब्रेटी भएछु ओके यता आउँछु म सुजाता मुभी रिलिज भयो इट वाज अ गुड मुभी राम्रो रिभ्यू पनि पायो मैले फेसबुक पेज चेक गरेँ फेसबुकमा थिएन आफू हजुर किन फ्यानहरूले दुःख दिन्छन् भनेर फ्यानले फेरि दुरुपयोग गर्ला नि फेरि सुजाताको फेसबुक अहिले म भनिदिइहाल्छु दर्शकलाई सुजाताको फेसबुक छैन कस्तो भयो भने मैले पहिलेदेखि फेसबुकमा मैले कहिले पनि फेस देखाइनँ होइन मैले त्यस्तो फेसबुक त्यति युजै गरिनँ होइन अनि अहिले पनि मैले त्यस्तो मतलब फेसबुक ऊ गर्ने भन्ने सोचाइ नै आएन तर बिस्तारै अब धेरैजनाले भन्नुभएको छ फेसबुकमा एक्टिभेट हो भनेर होइन अब म फेसबुक बिस्तारै चलाउने काम गर्छु तर फ्यान त्यस्तो त होइन आई डोन्ट फिल त्यस्तो भने नि कुनै क्रेजी फ्यान छ यो बिचमा आएको म तिम्रो लागि हात काटिदिन्छु भने नाइ एक्चुली मैले एकदम नर्मल लाइफ लिड गरिरहेको थिएँ होइन जस्तै उहाँले त 5-6 वर्ष भयो भन्नुभयो म्युजिक भिडियो अनि सबै थोक गर्नुभयो मेरो त भर्खर हो कि म भर्खरै मलाई कसैले चिनेको या भनौँ न भर्खरै मलाई कसैले इन्टरभ्यूमा बोलाइरहेको छ होइन त्यस्तो खालको मैले भर्खर एक्सपिरियन्स गरेको भनौँ 5-6 महिना भयो होइन अनि आई डोन्ट नो मलाई मान्छेहरू चिन्नु भयो भने ए मलाई चिन्नु हुँदो रहेछ जस्तो लाग्छ मान्छेहरू आउनुहुन्छ म अस्ति पशुपतिमा गएको थिएँ एकदिन रमाइलो कुरा पशुपतिमा ढोगेँ दर्शन गर्नु पशुपति मनपर्छ अनि बसिरहेको थिएँ स्टेकेसमा बसिरहेको थिएँ पशुपतिमा अनि
दुई तिनजना हुनुहुँदो रहेछ, मैले त्यति नोटिस गरेको थिइनँ, आउनुभयो हजुर, मञ्जरीको हिरोइन है, मलाई कस्तो मन पऱ्यो हजुरको एक्टिङ भन्नुभयो कि, मैले त ओ मलाई चिन्नु हुँदो रहेछ भन्ने भयो कि, त्यो चाहिँ गुड फिल हुन्छ. र तपाईँहरूको यो अभिनय क्षमता, तपाईँको स्ट्रगल देखेर र युआर अन अ राइट ट्र्याक, नचाहिने कुरा सुनेको छैन, केही कम्प्रोमाइज गर्ने कुरा सुनेको छैन, आफ्नै अभिनय क्षमताले यहाँसम्म पुगेको भएर पनि हामीले इस्यु फुडेमा तपाईँलाई यहाँ निम्ताएको र एउटा राम्रो मेसेज दिन चाहन्छु कि नेपाली मुभी इन्डस्ट्रीमा राम्रो काम गऱ्यो भने यु क्यान मेक इट देयर, होइन. अब अलिकति अनुज थापाको तपाईँ इस्यु फुडेमा आउनु भएको छ, अलिकति रमाइलो गर्नु मन लाग्छ कि मलाई, बेसिकली अझ यङ ट्यालेन्टेडहरूसँग धेरै रमाइलो गर्नु लाग्छ र सानो रमाइलो गर्छु. नम्रताको लागि म एउटा पिस देखाउँछु, होइन, पिस देखाएँ राम्रै हेरेर दुईचोटि बजाइदिन्छु हामी, एमसिआरको हाम्रो कञ्चनले बजाउँछ दुईचोटि, र त्यसपछि तपाईँलाई म त्यो के भन्छु कि, त्यो टेलिभिजन त्यहाँ छ, कञ्चन हामी रोल गरिहालौँ न त. अहिले टेक्निकल प्रब्लम भयो जस्तो छ. ओके, देख्नुभयो है, इट्स अ फेमस डायलग, यो फोरी केटी, यो फोरी केटीको यो फेमस डायलग, ए फोरी केटी, मलाई घरिघरि तिम्रो मात्र याद आउँछ, मलाई तिमी मन पऱ्यो भनेको छ है, एकदम फेमस छ है. यदि मञ्जरीमा आफू भएको भए यो डायलग कसरी भन्थ्यो, अब त्यो हामी एकचोटि हेऱ्यौँ है त. सो कञ्चन, आर यु रेडी? त्यो बजाइदिउँ सो द्याट इट विल बी इजी फर नम्रता टु एक्ट इट अन. ओके, सो एकचोटि बजाइदिन्छु र आफूले यदि मञ्जरीको ठाउँमा अन्तराल भएको भए यही डायलग कसरी भन्थ्यो, ठिक छ? ओके कञ्चन, लेट्स रोल. ओके, कस्तो कस्तो भएको, आफूभन्दा राम्रो गरेँ कि, ठिक ठिकै छ, कस्तो गऱ्यो, कस्तो गऱ्यो, थोरै केटीले भन्नु पऱ्यो हो, राम्रो गर्नुभयो, आफूभन्दा सिनियरलाई भन्नै पऱ्यो नि है, ल थोरै केटीको टर्न है. कञ्चन अभी रेडी, ल त्यो क्लिप हामी सुजातालाई देखाउँछौँ र सुजाताको टर्न हुन्छ. ओके, राम्ररी हेर्नु होला टेलिभिजन. ओके ल कञ्चन, त्यो क्लिप प्ले गरौँ. खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. तिमी त नेपालमा स्कोप छ भन्दैछौ. खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. ओके, तिमी त नेपालमा स्कोप छ भन्दैछौ. खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. ओके ल, हामी रेडी छौ हैन, लामो डायलग रहेछ, सबैले सम्म भन्छ, सिकाइदिहाल्छु, मैले लेखिरहेको छु. तिमी त नेपालमा स्कोप छ भनेर भन्दैछौ, खै नेपालमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई, ठिक छ? हामी ट्राई, ठिक छ, तिमीले त नेपालमा स्कोप छ भनेर भन्दैछौ, खै नेपालमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. ओके, हामी प्ले गरिहालौँ, ठ्याक्क प्ले हुन्छ अनि एकैचोटि गरौँ है त, सो द्याट इट विल बी इजी. वेयर इज कञ्चन? लेट्स ब्रिङ डबल विन्डो, डबल विन्डो ब्रिङ गरौँ, त्यसपछि सहिलो हुन्छ हामीलाई सुजातालाई पनि एक्ट गर्नको लागि. तिमी त नेपालमा स्कोप छ भन्दैछौ, खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. तिमी त नेपालमा स्कोप छ भन्दैछौ, खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. तिमी त नेपालमा स्कोप छ भन्दैछौ, खै यो देशमा केही गर्न सकिन्छ जस्तो लाग्दैन मलाई. तिमी त नेपालमा स्कोप छ भन्दैछौ, खै नेपालमा त केही स्कोप छ जस्तो लाग्दैन मलाई. फेरि एकचोटि, फेरि एकचोटि. तिमी त नेपालमा स्कोप छ भन्छौ, खै यो देशमा त केही गर्न सकिन्छ जस्तो लाग्दैन. गाह्रो रहेछ त, दिइहाल्यो क्वेसनहरू चाहिँ, गाह्रो रहेछ त है,
एक्टिङ गर्न चाहिँ गाह्रै हुँदो रहेछ है. हामीले हेर्दाखेरि त यस्तो एक्टिङ भएन के भन्न हामीले होइन भनेर आउँछ तर गाह्रो हुँदो रहेछ है. त्यसमाथि अब उसको डायलग अब ऊ नै त्यो कुरामा युज टु भएको छ होइन, म मेरोबाट युज टु भएको छ नि त झन् क्यारेक्टरमा पनि हुन्छ नि. हामीले एक्टिङ गर्दाखेरि त्यो क्यारेक्टरलाई पहिल्यैदेखि क्यारी गर्दै लिएर आएको हुन्छ हामीले वर्कसपदेखि नै होइन. त्यो टोन तिनीहरूले बोल्ने टोन तिनीहरूले के कन्डिसनमा कस्तो गर्छ भन्ने हाम्रो आइडिया हुन्छ क्या. त्यसरी हामी त्यो त्यो क्यारेक्टरमा डुबेर भन्ने हो भने एकैचोटि भन्दा इट्स लाइक डिफरेन्ट हुन्छ है. धन्न म मैले एक्टिङ गर्न मलाई आउँदैन, आई एम ह्याप्पी. धेरै गाह्रो हुन्छ डायलग चाहिँ भनेर सुनाउनु म बिचरा. म अहिले गर्छु ब्रेक लिने बेला ब्रेक लिने बेला भएको छ. अब हामी एउटा ब्रेक लिँदैछौँ र ब्रेकपछि हामी एउटा अर्को नयाँ गेम हामी खेल्न गइरहेको छ हाम्रो नमता र सुजातासँग. र इट्स गन्न बी इन्ट्रेस्टिङ किनभने त्यो गेममा हामी सकेसम्म सुजाता र नमतालाई ग्रिल गर्ने प्रयास गर्नेछौँ किनभने न्यू च्यानलमा आउनुभएको छ. सो अलिकति त रमाइलो गर्नै पऱ्यो. सो स्टिक अराउन्ड न्युज 24 टेलिभिजनमा तपाईँ इसो फुटे हेर्दै हुनुहुन्छ. यसलाई ब्रेक